मेरो ट्रेडिङ क्लबको यो नियमित नेप्सी अपडेट कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। तपाईहरू हाम्रो यो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। हाम्रा भिडियोहरूलाई लाइक, शेयर र कमेन्ट गरिदिनु होला। मेरो ट्रेडिङ क्लबद्वारा आयोजित यो नेप्सी अपडेट कार्यक्रम हामीले नेपाल स्टक एक्सचेन्जमा कारोबार हुने प्रत्येक दिन लिएर आउनेछौँ। शेयर बजारलाई कुनै पनि प्रभाव पार्ने गतिविधि हामीले गर्दै आइरहेका छैनौं र शेयर बजारलाई प्रभाव पार्ने कुनै पनि त्यस्ता गतिविधि नगर्ने हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। यो कार्यक्रम शेयर शिक्षा अन्तर्गत सञ्चालन रहेको हो। तपाईहरू शेयर खरिद बिक्री गर्दा यो भिडियोलाई हेरेर निर्णय नगर्न पनि म अनुरोध गर्न चाहन्छु। आज नेपाल स्टक एक्सचेन्जमा अथवा नेप्सेले एउटा नयाँ रेकर्ड कायम गरेको छ। आज नेप्से 3198.60 अङ्कमा बन्द भएको छ। हिजोको तुलनामा 38.28 अङ्कले यो बढोत्तरी हो। आज विकास बैंक, हाइड्रो पावर र फाइनेन्स सेक्टर र म्यानुफ्याक्चर एन्ड प्रोडक्सन सेक्टरका शेयर धनीहरूले बढी नाफा आर्जन गरेका छन्। फाइनेन्स र विकास बैंकमा र हाइड्रो पावरमा लगानीकर्ताको आकर्षण कायम रहेको छ। हाइड्रो पावर सेक्टरका विभिन्न कम्पनीहरूले बोनस तथा राइट शेयरहरूको घोषणा गरे सँगसँगै हाइड्रो पावर सेक्टर अझ आकर्षित हुने देखिन्छ। भोलि साताको अन्तिम दिन बजार बढ्छ कि घट्छ, यो चासो र चिन्तनको विषय हो। राजनीतिक परिघटना र अन्य कारणबाट बजार कतै घट्ने त होइन, भोल्युम पनि धेरै आइरहेको बेला प्रफिट बुकिङ बढी भएको त होइन, हामीले किनेका शेयरहरू कतै टोपी लगाइएको त होइन भन्ने आम एउटा साना तथा नयाँ लगानीकर्तालाई उत्सुकता हुन सक्दछ। यही उत्सुकतालाई मेट्नको निम्ति हामीले कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। कृपया यो कार्यक्रमको अन्तसम्म भिडियो हेरिदिनु होला। मेरो ट्रेडिङ क्लबको नियमित नेप्सी अपडेट कार्यक्रममा आज पनि हामी उपस्थित भएका छौँ। विशेष गरी नेप्सीमा आउने उतार चढावहरू, समसामयिक परिघटनाहरू र आजको कारोबारको स्थिति कुन तरिकाबाट गयो र त्यसले भोलिको दिनमा के इन्डिकेट गर्छ। हामी आम लगानीकर्ताहरूको निमित्त दिनदिनैका विभिन्न घटना परिघटना मात्रै होइन र कारोबार भएका भोल्युमको आधारमा र स्टक बेसिसमा व्यक्तिहरूको मुभमेन्ट, ट्रेडरहरूको मुभमेन्ट कसरी भइरहेको छ र सो अनुसारको हाम्रो स्ट्राटेजी के हुन सक्छ भन्ने जस्ता यावत जिज्ञासाहरूलाई समाधान गर्नको निमित्त हामी उपस्थित हुने गर्छौँ। विशेष गरी टेक्निकल एनालाइसिस र फन्डामेन्टल एनालाइसिसबाट मात्रै नेप्सेलाई व्याख्या गरेर किन्ने र बेच्ने कुराहरू निर्देशन गर्नुभन्दा पनि बजारमा आइरहेका सही र सत्य घटनाहरू र हल्लाहरूको आधारमा बजार कसरी प्रभावित हुन्छ भन्ने कुराहरूलाई समेत तपाईहरुलाई बुझाउनको निमित्त र हामीले लिने ठोस निर्णय त्यस्ता समाचारद्वारा निर्देशित हो कि अथवा त्यस्ता हल्लाद्वारा निर्देशित हो कि अथवा हामीले गर्ने टेक्निकल र फन्डामेन्टल अनुसारको निर्देशन अनुसार चल्ने हो र कुन बाटोबाट जाँदाखेरि हामी बढीभन्दा बढी नाफा कमाउन सक्छौं, रिस्क कम गर्न सक्छौं र थोरै घाटामा धेरै कसरी कमाउन सकिन्छ भन्ने उद्देश्यबाट आफूले जानेका ज्ञानमूलक कुराहरू शेयर गर्नको निमित्त हामी शेयर शिक्षा अन्तर्गत यो कार्यक्रममा आउने गरेका छौं। आज पनि हामी सोही अनुसार उपस्थित भएका छौं। आजको सर्वप्रथम नेप्सी अपडेट, यसको भोल्युमलाई लिएर हामीले योभन्दा अगाडिदेखि त गरिने गरेका एनालाइसिसहरूलाई आजको मार्केटको इन्डेक्ससँग तुलना गर्दै हामी भोलिका दिनमा के कस्तो खालको स्ट्रेटेजी बनाउन सक्छौं भन्ने कुरालाई हामी आज प्रस्तुत गर्न गइरहेका छौं। निकैको थिए एभरेज कारोबार 15 अर्बको हो। 15 अर्ब माथि हुनु स्टिल बुलिसको सिग्नल हो र त्यसो त अघिल्लो दिनमा एउटा 21 अर्ब समथिङ कारोबार भई पछाडी लगभग 15 अर्ब 17 अर्ब 18 अर्ब हुँदै कारोबार भइरहेको अवस्थामा आजको दिनमा आइपुग्दाखेरि 21 अर्ब 31 करोडको कारोबार भएको छ
यो बजारको निमित्त अत्यन्त सकारात्मक पक्ष हो। र अर्को कुरा पनि के पनि महत्त्वपूर्ण छ भने यो हप्ताको अन्तिम दिनसम्म बजार 3200 नाग्नुपर्छ भनेको थिएँ मैले। तपाईहरुले याद गर्नु भएन भने त्यो भिडियो फेरि हेर्न सक्नुहुन्छ। यो हप्ताको अन्तिम दिनसम्म बजार 3100 क्रस गरेको हुनुपर्छ, भोल्युम कारोबार 15 अर्ब भन्दा बढी हुनुपर्छ भनेको थिएँ। लगभग आज नै 3200 पार गरिसकेको बजार 38.28 अङ्क बढेर आज 3198.60 मा अडिएको छ। यसको अर्थ भोलि फेरि यसलाई क्रस गरेर 3200 प्लस हुनेमा हामी अपेक्षाकृत छौं। त्यसो त बजार हो, आज बढेको बजार भोलि करेक्सन पनि आउन सक्छ। तर हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण के रहन्छ भने यो हप्ताको अन्तिम दिन भोलिको कारोबारमा 3200 प्लस भएर कारोबार पनि यही रकम यही अङ्क अनुरूप नै रहने हो भने एभरेज कारोबार 15 अर्ब भन्दा बढी नै हुने हो भने पक्कै पनि अबको यात्रा भनेको 3400 हुन्छ भन्ने कुरा हामी ठोकुवा गर्न सक्छौं। हुन त निश्चित प्राय हुँदैन, बजारलाई हामीले अनुमान गर्ने हो, तर पनि बढी भन्दा बढी प्रोबेबिलिटीको आधारमा व्याख्या गर्दाखेरि बजारको ट्रेन्डिङको आधारमा अहिले व्याख्या र विश्लेषण गर्नु पर्दाखेरि भोलिको दिन 3200 प्लस हुनमा ठुलो कुरो छैन। त्यसमा कारोबारको रकम पनि लगभग 18 अर्ब माथि अथवा 20 अर्बको हाराहारीमा भयो भने हामी बुझ्नुपर्छ कि अब बजार भनेको 3500 3400 समथिङ अथवा 3500 को यात्रामा अगाडि बढ्यो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। यो भयो इन्डेक्सको आधारमा र हामीले अगाडि भनेका विषय वस्तुहरू कति मिलेका छन् भन्ने कुराको आधारमा मैले चाहिँ थोरै यसलाई चाहिँ व्याख्या गर्ने। जसमा सेन्सिटिभ इन्डेक्स आज 598.12 अङ्कमा अडिएको छ, जसमा 4.83 अङ्क सेन्सिटिभ इन्डेक्स बढेको छ। यहाँ सेन्सिटिभ इन्डेक्स थोरै घटेको अवस्थामा देख्न सक्नुहुन्छ। हाम्रो इन्डेक्स बढेको छ 1% 0.81% मात्रै बढेको कारणले गर्दा सकिन्छ राम्रा कम्पनीहरुमा आकर्षित हुनुभन्दा पनि यो बजार भनेको ट्रेडिङ एक्सपेक्टको निमित्त केही यस्ता कम्पनीहरुमा लगानी बढिरहेको छ। सेक्टरल रूपमा इन्भेस्टरहरु ट्रेडरहरु हावी भएको पाइन्छ, जसमा राम्रा भन्दा पनि क्यापिटल गेनको हिसाबले गर्दा नर्मल कम्पनीहरुमा अहिले चाहिँ लगानी बढिरहेको छ, सामान्य कम्पनीहरुमा लगानी बढेको छ भन्ने कुरा यो इन्डेक्सले इन्डिकेट गर्छ। त्यसो त ट्रेडिङ एक्सपेक्टको लागि बजारमा रहेका फन्डामेन्टली स्ट्रङ कम्पनीहरु र कम्पनीको डिभिडेन्ड क्यापेसिटीको आधारमा लगानी गरिँदैन र सोही अनुसारको ट्रेडिङ एक्सपेक्टबाट अहिले बजारमा लगानी भइरहेको छ भन्ने कुरा हामी यो सेन्सिटिभ इन्डेक्सबाट पनि बुझ्न सक्छौं। त्यस्तै गरेर हामीले टप 10 कम्पनीहरु, टप 10 धेरै बढ्ने कम्पनी र सबभन्दा धेरै टप 10 मा घट्ने कम्पनीहरु कुन कुन हुन् त हामी यसलाई प्रस्तुत गर्छौं सुरुमा। र 10 उत्कृष्ट कम्पनी सबै भन्दा धेरै बढ्ने कम्पनीहरु एकेपीएल, एएसपीसी, सिबम, जेबीएलबी, एकेजेसीएल, एमएलबीएल, जीएफसीएल, एलबीबीएल, एनआरएन, त्यस्तै केआरबीएल। यो टप 10 कम्पनीहरु धेरै गेन गर्ने कम्पनीहरु लगभग सर्किट लेभलमै आधारमा चाहिँ बढेर बन्द भएका छन् भने त्यस्तै सबैभन्दा धेरै घट्ने कम्पनीहरु पनि हामी यहाँ स्क्रिनमा देख्न सक्छौं। र हामी यहाँबाट के बुझ्न सक्छौं भने अघिल्लो दिन अलिकति सर्किट लेभलमै बढेका कम्पनीहरु पनि घटेको कारणले गर्दा के बुझ्न सकिन्छ भने ट्रेडिङ एक्सपेक्टको लागि लगानी गरेका कम्पनीहरु आज सर्किटमा लागेर बढेका छन् भने भोलि लगभग सर्किट लेभलमै लागेर घट्न पनि सक्छ भन्ने कुराको आधारमा हामीले लगानी गर्दा रिस्क हेरेर लगानी गर्नु होला भन्ने कुरा पनि यसले इन्डिकेट गर्छ। त्यसो त मैले अगाडि पनि भन्ने गरेको छु, रिस्क छ, कम्पनी हेरेर रिस्क क्यापेसिटी अनुसारले एनालाइसिस गरेर नै स्टकमा लगानी गर्नु होला भनेको थिएँ मैले। सो अनुसारले गर्नुहुन्छ भने इट्स ओके। अब रिस्क मोल्न सक्नुहुन्छ भने अब पछि रिकभर गर्न सक्छ भनेर होल्ड गर्न सक्ने क्यापेसिटी, स्टप लस पनि क्यापेसिटी छ भने यस्तो अवस्थामा रिस्क कम्पनीहरुमा समेत तपाईले बाइ गर्न सक्नुहुन्छ। आजको सब इन्डेक्सहरुलाई एनालाइसिस गर्नुपर्दा माइक्रो फाइनान्स सेक्टरका 14 वटा कम्पनीहरु बढेका छन् भने अन्य धेरै कम्पनीहरु लगभग 29 वटा कम्पनीहरु, आधा भन्दा बढी कम्पनीहरु स्टिल करेक्सनको फेजमा नै छन्। माइक्रो फाइनान्स बढ्नु पर्ने हो, तर ट्रेडिङ एक्सपेक्टको लागि माइक्रो फाइनान्समा अहिले खासै हावी ट्रेडरहरु हावी नभएको भन्ने कुरा यहाँबाट बुझ्न सकिन्छ। त्यस्तै कमर्सियल बैंकहरुमा एकाएक आज उछाल आएको छ। एउटा जीबीआईएमई थोरै अङ्कले घट्नु बाहेक अन्य कमर्सियल बैंकहरुमा उछाल आएको छ। यसको अर्थ
अन्य सेक्टरमा भएको प्रफिट बुकिङ अब कमर्सियल सेक्टरमा आउने हो कि भन्ने कुराले यसले इन्डिकेट गर्छ। त्यसो त मैले अगाडिबाट भन्ने गरेको छु, भदौको दोस्रो हप्ताबाट भनेको नर्मल्ली राम्रा कम्पनीहरू, डिभिडेन्ड क्यापेसिटी राम्रा भएका कम्पनीहरू, इन्सुरेन्स र माइक्रो फाइनेन्समा अलिकति ध्यान दिनु होला, त्यो बढ्न सक्छ भनेको थिएँ। त्यो सिनारियो पनि आजको स्थितिबाट देख्न सकिन्छ। भोलि यही रूपमा कमर्सियल ब्याङ्कहरू स्ट्रङ रूपमा बढ्दै गयो भने, यसरी नै ग्रिन सिग्नल दिँदै गयो भने पक्कै नै अबको हप्ता भनेको कमर्सियल ब्याङ्कहरूले लिड गर्न सक्छ। त्यसो त हाइड्रो पावरमा स्टिल बुलिश सिग्नल नै छ। हाम्रो देख्न सक्छौँ हाइड्रो पावरमा 21वटा कम्पनीहरू बढेका छन्, 16वटा घटेको अवस्थामा छन् भने 3वटा कम्पनीहरू एज इट इज अवस्थामा देख्न सक्छौँ र केही कम्पनीहरू हाइड्रो पावरहरूले स्टिल सर्किट लेभलमै बढेर बन्द भएको अवस्थामा देख्न सक्छौँ। रिस्क जोनमा रहेका कम्पनीहरू अहिले हामी हेर्न सक्छौँ डिभिडेन्ड क्यापेसिटीको आधारमा, राइट सेयरको आधारमा हाइड्रोहरू बढिरहेको छ। तर हामीले अर्को ल्याङ्ग्वेजबाट पनि के बुझ्नुपर्छ भने यी हाइड्रोहरू बढेका कम्पनीहरूमा जसले इन्भेस्ट गरिरहेका छन् उनीहरूले त्यो डिभिडेन्ड खानको निमित्त र त्यो राइट सेयर भर्नको निमित्त अहिले यी हाइड्रोमा उनीहरू लगानी गरिरहेका छैनन्। मात्र राइट सेयर देखाएर र त्यो डिभिडेन्ड क्यापेसिटी देखाएर उनीहरूले ट्रेडिङ गरिरहेका छन्। त्यसकारणले गर्दाखेरि यो सेयर लास्टमा जसको हातमा पर्छ नि त्यति बेला उसको निमित्त एउटा तातो आलुको बल समान हुनेछ। त्यसकारणले गर्दा हामी के अवेर गराउन सक्छौँ भन्ने चाहन्छौँ भने पक्कै पनि यो केही स्टकहरूलाई हामी यो चाहिँ हामी अहिले भन्ने गरेको जुन ल्याङ्ग्वेजमा भन्ने गर्छौँ टोपी भन्ने गरेका छौँ, त्यो टोपी सिलाएर बसेका छन् जस्तो लाग्छ कतिपय कम्पनीहरूले। त्यसकारणले गर्दाखेरि एकदम इन्टेलेक्चुअल लेभलबाट तपाईँले कारोबार गर्नुहोला। रिस्क जहाँ हुन्छ त्यहाँ अलिकति प्रफिट पनि बढी हुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर पनि तपाईँ आफ्नो चाहिँ क्यापेसिटी हेरेर कति होल्ड गर्न सक्नुहुन्छ र कति स्टप लस पनि आवश्यक परे गर्न सक्नुहुन्छ, त्यो हेरेर नै लगानी गर्नुहोस् भन्न चाहन्छु म। किनभने अघिल्लो दिनमा सर्किट लागेर बन्द भएका कम्पनीहरू भोलिपल्ट घटिरहेका छन्। एउटाको टोपी अर्कोले लगाउने अथवा एउटाको तातो आलु अर्कोको हातमा, अर्कोको तातो आलु अर्कोको हातमा परिरहेको अवस्थामा अन्तिम अवस्थामा सर्वसाधारण व्यक्तिहरू नै फस्ने हुन् कि भन्ने अलिकति जोखिमको एरिया पनि छ। किन मैले भनिरहेको छु भने लङ टर्मको निमित्त हाइड्रो सेक्टरमा अहिले ट्रेडरहरू हाबी भएका होइनन्। उनीहरू यति पर्सेन्ट राइट सेयर उति पर्सेन्ट राइट सेयर भनेका छन्, त्यो राइट सेयर भर्नको निमित्त पनि उनीहरूले किनिरहेका छैनन् र डिभिडेन्ड 20% 21% खानको लागि पनि उनीहरू गरिरहेका छैनन्। मोस्ट अफ ट्रेडरहरू त्यो देखाएर भ्यालु बढाइरहेका छन्, क्यापिटल गेन लिइरहेका छन्। इट्स ओके, हामी गर्न सक्छौँ, नो प्रब्लम। तर यसमा एनालाइसिस गरेर हामीले चाहिँ लगानी गर्न नसक्ने हो भने अन्त्यमा त्यो तातो आलु हाम्रो हातमा पनि पर्न सक्छ। त्यो बेला हामी उठ्नै नसक्ने गरी खेचारिन पनि सक्छौँ। त्यस कारणले गर्दाखेरि रिस्क म्यानेज गरेर तपाईँहरूलाई लगानी नगर्नुहोस् भनेको छैन मैले, तर हाई रिस्कमा गइसकेको छ। त्यस कारणले गर्दाखेरि विचार गरेर लगानी गर्नको निमित्त यस्ता सेक्टरमा मैले अनुरोध गर्दछु। त्यस्तै नन लाइफ सेक्टरहरू स्टिल बढ्न सुरुवात गर्न खोजेको हो कि भन्ने कुरा देखिन्छ। मैले भनिरहेको छु नन लाइफ सेक्टरहरू, लाइफ सेक्टरहरू र कमर्सियल ब्याङ्क एकदम सेफेस्ट छ। त्यस्तै माइक्रो फाइनेन्स पनि सेफेस्ट छ लगानीको निमित्त। आज त्यही छाँट देखाइरहेको छ। मार्केट अब 3200 माथि स्टेबल हुने हो भने पक्कै पनि अब कमर्सियल ब्याङ्क, लाइफ र नन लाइफ सेक्टरमा आकर्षण बढ्छ भन्ने कुरा आजको सिनारीबाट पनि बुझ्न सक्छौँ। 13वटा कम्पनीहरू नन लाइफमा बढेका छन्, 2टा एज इट इज अवस्थामा भने 3टा कम्पनीहरू थोरै अङ्कले घटेको अवस्थामा छ। पक्कै पनि एनालाइसिस गरेर स्टक वाइज तपाईँले छनौट गर्न सक्नुहुन्छ। त्यस्तै डेभलपमेन्ट ब्याङ्क स्टिल बुलिश छ, कज छ। डेभलपमेन्ट ब्याङ्क र कमर्सियल ब्याङ्कको डिभिडेन्ड क्यापेसिटी अहिले हेर्ने हो भने लगभग उस्तै छ। तर अहिले डेभलपमेन्ट ब्याङ्कको प्राइसहरू हेर्ने हो भने कमर्सियल ब्याङ्कभन्दा धेरै माथि गइसकेको अवस्थाको कारणले गर्दाखेरि अब राइट सेयरको इस्यु देखाएर डेभलपमेन्ट ब्याङ्कलाई कसैले खरिद गरिरहेको छ भने भोलि त्यो बेच्न नसक्ने अवस्था पनि आउन सक्छ। लङ टर्म होल्ड गर्न सक्ने तपाईँसँग क्यापेसिटी छ भने इट्स ओके, बाई गर्न सक्नुहुन्छ। तर ट्रेडिङ एस्पेक्टको लागि हो भने विचार गर्नु होला। स्टिल 1-2 दिन अझै बढ्छ। मैले भनेको थिएँ डेभलपमेन्ट ब्याङ्क केही दिन बढ्छ भनेको थिएँ। यो हप्ता पक्कै पनि अब भोलिको दिनबाट सकिँदैछ। अर्को हप्ताबाट कमर्सियल ब्याङ्क बढ्ने हो भने डेभलपमेन्ट ब्याङ्क र कमर्सियल ब्याङ्कहरू योभन्दा अघिल्ला दिनहरूको कारोबारको आधारमा हेर्ने हो भने कमर्सियल ब्याङ्क बढेको बेलामा डेभलपमेन्ट ब्याङ्क घटेको अवस्था छ। त्यसो त कमर्सियल ब्याङ्क पनि बढोस्, डेभलपमेन्ट ब्याङ्क पनि बढोस्, इट्स ओके, नो प्रब्लम। तर ट्रेडिङ स्ट्राटेजीको लागि तपाईँहरूलाई मैले के सजेस्ट गर्छु भने कमर्सियल ब्याङ्कहरू बढ्न सुरु गर्यो भने डेभलपमेन्ट ब्याङ्कमा अभियसली करेक्सन आउन सक्ने सम्भावना बढी छ। त्यस कारणले गर्दाखेरि यो सेक्टरलाई पनि अलिकति रिस्क रिवार्ड रेसियो क्याल्कुलेट गरेर मात्रै लगानी गर्नको निमित्त तपाईँहरूलाई म आग्रह गर्दछु। त्यस्तै गरेर प्रमोटर सेयरहरू देख्न सक्छौँ हामी 5वटा बढेको अवस्थामा र त्यस्तै 3वटा कम्पनीहरू एज इट इज अवस्थामा देख्छौँ भने प्रमोटर सेयर यसको अर्थ स्टेबल मार्केटमा प्रमोटर सेयरमा पनि इन्भेस्टरहरू हाबी हुन सक्ने कारणले गर्दाखेरि यो लङ टर्म इन्भेस्टको सन्दर्भमा समेत
अब ट्रेडरहरू अथवा इन्भेस्टरहरू प्रवेश गरे भन्ने कुरा यहाँबाट पनि बुझ्न सक्छौँ। त्यस्तै फाइनेन्स सेक्टरहरू सबै स्टकहरू बुलिस छन्। हामी देख्छौँ फाइनेन्स सेक्टरहरूले दिने डिभिडेन्ड क्यापेसिटी अहिले माइक्रो फाइनेन्सको सेयरहरू बेचेर मनक्कै पैसा कमाएको भन्ने कुरा बुझ्नमा आएको छ। रिपोर्टहरू राम्रो निकालिरहेका छन्। त्यसकारणले गर्दा हुन सक्छ सर्ट टर्म ट्रेडको निमित्त फाइनेन्स सेक्टर स्टिल बुलिस छ, केही दिन अझ जान सक्छ, किनभने यिनीहरूको पनि फेरि राइट इस्युको कुराहरू आउन सक्छ। राइट इस्यु डेभलपमेन्ट ब्याङ्कले मात्रै होइन, हाइड्रो सेक्टरले मात्रै होइन, फाइनेन्सले पनि आउन सक्छ भन्ने आशले बढिरहेको मार्केटमा पक्कै पनि लङ टर्म स्ट्राटेजीको निमित्त हो भने बाइङ एरिया आउन सक्छ। नत्र भने मैले अगाडि भनिसकेको छु, एउटा एकदम सेलिङ को प्रेसर आयो भने त्यति बेला सबै कम्पनीहरू घटेर अहिलेको मूल्यभन्दा 50% तल आउन सक्ने सम्भावना पनि छ। किनभने हिजोको इतिहास देखेका छौँ हामीले फाइनेन्स सेक्टरहरू कति छिटो कति मूल्यबाट यो मूल्यमा आएको छ। त्यसकारणले गर्दा हामी यिनीहरूलाई बेलुन स्वरूप फुलेको भन्न सक्दैनौँ, किनभने अहिले डिभिडेन्ड क्यापेसिटी फाइनेन्स सेक्टरको राम्रो छ। तर नेक्स्ट इयर र आउँदो वर्षहरूमा के हुन्छ भनेर एनालाइसिस गर्ने हो भने हामी सम्भवतः यो मूल्य धेरै महँगो हो, तर पनि ट्रेडिङ एस्पेक्टको लागि र अहिले आएको डिभिडेन्ड खानको लागि तपाईँले होल्ड गर्नुहुन्छ भने इट्स ओके। तर लङ टर्मको निमित्त भने पक्कै पनि कम्पेरेटिभ रूपमा एनालाइसिस गरेर लगानी गर्नुहोस् र थप बाई गर्नको लागि भने होसियारीपूर्वक लगानी गर्नको निमित्त पनि फाइनेन्स सेक्टरमा पनि म सजेस्ट गर्न सक्छु। त्यसै गरी इन्भेस्टमेन्ट कम्पनीहरूमा 3वटा कम्पनीहरू बढेको अवस्थामा, 2टा कम्पनीहरू घटेको अवस्थामा दिन सक्छौँ। लाइफ इन्सुरेन्स सेक्टरमा पनि पक्कै पनि 9वटा बढेको अवस्थामा, 2टा घटेको अवस्थामा दिन सक्छौँ। त्यस्तै गरेर होटल एन्ड टुरिज्म सेक्टरमा पनि 2टा बढेको, 1टा घटेको अवस्थामा भने म्युचुअल फन्डहरू हामी देख्छौँ सेयर कारोबारमा अलिकति बढी आकर्षण भएपछि म्युचुअल फन्ड घट्ने गर्छ। सो अनुसार अब हामी बुझ्न सक्छौँ कि सेयरको इन्डेक्स अब बढ्दै जानेछ, 3200 माथि नै जानेछ भन्ने कुरा पनि यहाँबाट बुझ्न सक्छौँ। त्यस्तै गरेर एनआरआइसी कम्पनीहरू, अदर सेक्टरको एनआरआइसी बढेको छ। त्यसै गरेर एनडिसी थोरै घटेको छ। हामी देख्न सक्छौँ ट्रेडिङ कम्पनी एसटिसी बढेको अवस्थामा, डिबिसी थोरै घटेको छ। त्यस्तै गरेर सिमम हामीले देख्न सक्छौँ म्यानुफ्याक्चरिङ प्रोसेसिङ कम्पनीमा सिममले आज 10% को सर्किटमा बढेको छ भने त्यस्तै गरेर अन्य कम्पनीहरू म्यानुफ्याक्चरिङ प्रोसेसिङ कम्पनीहरू घटेको अवस्थामा छन्। त्यस्तै कर्पोरेट डिभेन्चरका 6वटा कम्पनीहरू बढेको, 2टा एज इट इज अवस्थामा नै 6वटा कम्पनीहरू घटेको अवस्थामा देखिन्छ। यसले गर्दा समग्र मार्केटमा के गरेको छ भने अगाडि लिडिङ गरिरहेका जुन सेक्टरहरू छन् तिनीहरूले लिडिङ गरिरहेको अवस्था र अन्य सेक्टरहरूमा पनि शिफ्ट हुन खोजेको हो कि ट्रेडरहरू अब एकतिरको प्रफिटबाट फेरि अर्कोतिर नबढेको सेक्टरमा शिफ्ट हुन खोजेको हो कि भन्ने भान आज परेको छ। यसको अर्थ इन्सुरेन्स सेक्टर, माइक्रो फाइनेन्स सेक्टर र कमर्सियल सेक्टरहरूमा पनि क्रमशः आकर्षण बढ्दै गइरहेको हो कि भन्ने कुरा यहाँबाट आकलन गर्न सकिन्छ। मैले अघिल्लो दिनमा भनेको थिएँ प्रफिट एक क्षेत्रमा गरिसकेपछि अर्को नबढेको सेक्टरमा पनि क्रमशः केही पर्सेन्ट चाहिँ लगानी गर्नुपर्छ है भनेको थिएँ। सो अनुसारले लगानीको स्ट्राटेजी बनाउनको निमित्त अनुरोध गर्छु। आजको मैले क्यान्डलस्टिक प्याटर्नलाई बोलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि फर्स्ट अफ अल मैले 5 मिनट्सको क्यान्डलस्टिक प्याटर्नलाई हेर्छु। 5 मिनटको क्यान्डलस्टिक प्याटर्नले डे वाइज कसरी मुभमेन्ट भएको छ, सर्ट टर्म ट्रेड कसरी भइरहेको छ भन्ने कुरा यसले चाहिँ हामीलाई बताउँछ। सो अनुसारको इन्ट्राडे ट्रेडिङ गर्नको निमित्त यसले हेल्प गर्छ। तपाईँ तल माथि गर्दै यसले बजार बढिरहेको अवस्थामा अन्तिम समयमा लामो खालको चाहिँ एउटा सिग्नल दिएर माथि गएको बजार थोरै अन्तिम समयमा करेक्सन भएर तल आएको अवस्थामा हामी देख्न सक्छौँ। अन्ततगत लगभग 3200 क्रस भएर माथि गएको बजार थोरै घटेको कारणले गर्दाखेरि हामी यहाँ के बुझ्न सक्छौँ भने मार्केटमा इन्ट्राडे ट्रेडिङ गर्ने सन्दर्भमा एकदम बेस्ट छ यो मार्केट भन्ने कुरा यहाँबाट पनि बुझ्न सक्छौँ। यस्तो अर्थ हामीसँग खातामा अलरेडी छ भने मैले अगाडि बताएको छु तपाईँलाई घटेको बेलामा किन्ने र त्यही सेयर स्टक अलरेडी छ भने त्यही दिनमा बढेको मूल्यमा बेच्ने। सो स्ट्राटेजी आज हामीले चाहिँ धेरै स्टकहरूमा देख्यौँ, जस्तै मुक्तिनाथमा पनि सो भइरहेको थियो र अन्य कम्पनीहरूमा पनि सो खालको चाहिँ प्रवृत्ति हामी देख्न सक्छौँ। पुराना स्टकहरू जुन लङ टर्म स्टकको निमित्त लङ टर्म होल्डिङको निमित्त राख्नुभएका सेयरहरू छन् भने घट्दाखेरि फेरि किन्ने र बढ्दाखेरिको मूल्यमा त्यही सेयर बेच्ने। आफ्नो सेयर एज इट इज रहन्छ तर इन्ट्राडे ट्रेडिङमा तपाईँले प्रफिट कमाउन सक्नुहुन्छ। सो कुरा मैले अगाडि पनि भनेको थिएँ। सँगसँगै तपाईँलाई हाम्रा ट्रेडिङहरूमा पनि सिकाइसकेका छौँ। र आजको मार्केटलाई हामी डे वाइज रूपमा बोलिङ्गर ब्यान्डबाट हेर्ने हो भने अप्पर ब्यान्डमा गएर मार्केट लगभग क्लोजिङ भएको अवस्था छ। हामी देख्न सक्छौँ इन्ट्राडेमा तल आएर माथि गएको मार्केट अब भोलिको दिनबाट पनि यही लेभलबाट माथि जान्छ भन्ने एक्सपेक्ट गर्न सक्छौँ, किनभने भोलुङको लेभल हामी चाहिँ राम्रै आइरहेको अवस्थाले गर्दाखेरि अब नेक्स्ट डेबाट 3200 क्रस हुँदै अब अर्को दिनबाट 3200 क्रस हुँदै मार्केट माथि जान्छ भन्ने कुरा एक्सपेक्ट गर्न सक्छौँ। यसको अर्थ भोलिको कारोबार रकम यदि 20 अर्बको हाराहारी हुने र इन्डेक्स भोलि ग्रिन मात्रै भइदियो हुन्छ, 3200 प्लस भएर बन्द भइदियो हुन्छ। यति
त्यति मात्रै भयो भने पनि हाम्रो चाहिँ एउटा टार्गेट के हुन्छ भने 3240 मा एउटा चाहिँ प्रफिट बुकिङको टार्गेट हुन सक्छ, सानो टार्गेट। देन आफ्टर हामी 3400 को यात्रामा माथि जान्छौँ। त्यसकारणले गर्दा सोही अनुसारको स्ट्राटेजी बनाउनको निमित्त मैले अनुरोध गर्छु। तपाईको बाइङ एरियाको निमित्त हो भने भोलिको कारोबारको आधारमा अब स्पष्ट बाई गर्नु भएको छैन, प्रफिट बुक गरेर बस्नु भएको छ भने भोलिको कारोबार हेरेर तपाईँ फेरि बजारमा प्रवेश गर्न सक्नुहुन्छ। कारोबारको आधारमा पोजिटिभ मानिन्छ बजारलाई, एमएसिडी को आधारमा पनि फेरि तल जान नसकेर फेरि माथि पोजिटिभ क्रसओभर दिन खोजेको अवस्था छ। हामी एमएसिडीलाई अलि ढिलो सिग्नल दिन्छौँ, सो अनुसारले एमएसिडी को आधारमा ठ्याक्कै क्लियर सिग्नल नदिए पनि हामी आजको भोल्युमको लेभल हेर्दाखेरि र बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डमा जसरी ग्रिन क्यान्डल बनेको छ सो अनुसारले दुईटा इन्डेक्सबाट र अर्को आरएसआईबाट पनि हामी बुलिसमा छौँ, हामी बाइङ जोनमा छौँ भन्ने कुरा यसले इन्डिकेट गर्छ। त्यसकारणले गर्दा भोलिको दिनबाट हामी फेरि बाइङ लेभलमा प्रवेश गर्छौँ। फेरि फ्रेस बाइमा प्रवेश गर्नको लागि तपाईँले सन्डे नै कुर्नुहोस् भन्न चाहन्छु म। यदि भोलि घटेर गएको अवस्था छ भने पक्कै पनि पहिलो घण्टा र दोस्रो घण्टा हेरिसकेपछि 2 बजे सम्म को लागि तपाईले वेट गरेर फ्रेस बाइको निमित्त वेट गर्न सक्नुहुन्छ। यसको अर्थ यो लेभलबाट फेरि कही कन्सोलिडेट हुने अवस्था र मिडल ब्यान्डतिर आउने अवस्था आयो भने फेरि 3110 तिर आउने स्थिति आउन पनि सक्छ केही सर्टेन टाइम अफ पिरियडको निमित्त। किनभने धेरै सेक्टरमा एकदमै हामी चाहिँ बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के छ भने प्रफिट बुकिङको लेभल विभिन्न सेक्टरमा आउन सक्छ छिटै नै, किनभने कमर्सियल ब्याङ्क भर्खर बढ्न सुरु गरेको भए पनि हाइड्रो पावर सेक्टरमा प्रफिट बुकिङ आउन सक्छ। त्यस्तै गरेर हामी डेभलपमेन्ट ब्याङ्कमा र फाइनेन्समा पनि प्रफिट बुकिङको एरिया आउन सक्छ। यदि लामो समय बढिसकेपछि महत्त्वपूर्ण 2-3 वटा सेक्टरमा प्रफिट बुकिङ आयो भने त्यस्तो बेलामा भने यो इन्डेक्समा फेरि तलमाथि हुन पनि सक्छ, केही अङ्क तल घटेर फेरि ब्रेकअप एउटा चाहिँ ब्याकअप लिएर फेरि माथि जाने स्थिति पनि बन्न सक्छ। त्यसकारणले गर्दा भोलिको दिनमा हामी यही हुन्छ भन्न सक्दैनौँ, थोरै घट्न पनि सक्छ। यदि घटेको स्थिति हो भने पनि बाइङ अपर्च्युनिटी हो भन्दै केही कम्पनीहरू महत्त्वपूर्ण कम्पनीहरू तपाईँले उठाउन सक्नुहुन्छ। सम्भवतः अहिले नबढेका कम्पनीहरू मैले अगाडि भनिसकेँ, अहिले कुन कुन कम्पनी बढेका छैनन् र ती कम्पनीहरूमा यदि यहाँ करेक्सन आयो भने उठाउन सक्नुहुन्छ। र त्यसो त अब जुन सेक्टर बढिरहेको छ त्यो सेक्टर फेरि घट्दाखेरि उठाउन पनि सक्नुहुन्छ। ट्रेडिङ स्ट्राटेजीको निमित्त तपाईँले कति रिस्क लिने भनेको तपाईँको आफ्नो स्ट्राटेजीमा भर पर्छ, तर त्यो रिस्क लिने त क्यापासिटी छ भने पक्कै पनि स्टप लस गर्नको लागि तपाईँ तयार हुनुपर्छ भन्ने कुरा मैले चाहिँ अवगत गराएँ। सो अनुसार आफ्नो स्ट्राटेजी बनाउनको निमित्त अनुरोध गर्दै आजको मार्केटले सुखद सिग्नल दिएको छ। आजको मार्केटले बजार अब 3200 माथि नै जाने सिग्नल दिइसकेको छ, किनभने 3200 माथि क्रस गरिसकेको बजार पछिल्लो समयमा केही थोरै तल आए पनि खासै धेरै तल नघटेको कारणले गर्दा केही स्टक बेसिसमा ट्रेडिङहरू राम्रो भइरहेको कारणले गर्दा कुन कुन ब्रोकरहरूले कुन कुन खालको कम्पनीमा गत हप्ता र यो हप्ता होल्डिङमा राखे भन्ने थाहा पाउनको लागि मैले एउटा सानो केही जानकारी लिएर आएको छु। सो अनुसार तपाईँले कुन कुन कम्पनीहरूलाई ब्रोकरले बढी मात्रामा होल्डिङ गरेका छन् तपाईँले यहाँ लिस्टमा हेर्न सक्नुहुन्छ। मैले सबै कम्पनीहरूको नाम उल्लेख गर्दिनँ, तपाईँ आफैले हेर्न सक्नुहुन्छ। र यो कम्पनीहरू म किन राखिरहेको छु भने तपाईँले पनि बाई गरेका यदि केही कम्पनीहरू छन् भने पक्कै पनि ब्रोकरहरूले होल्डिङ गरेका कम्पनीहरू केही अझै बढाउँछन् भन्ने आशा गर्न सकिन्छ। त्यसकारणले गर्दा यो हामीले देख्न सक्छौँ अगाडि ब्रोकर नम्बरहरू र त्यसपछि क्रमशः फर्स्ट सेकेन्ड होल्डिङ थर्ड होल्डिङ सबभन्दा धेरै होल्डिङ गर्ने कम्पनीहरू फर्स्टमा, त्यसपछि सेकेन्ड थर्ड गर्दै होल्डिङ कम्पनीहरू छन् र तपाईँका आफ्ना स्टकहरू यहाँबाट हेर्न सक्नुहुन्छ। यदि यहाँ तपाईँले सबै हेर्न सक्नु भएन भने हामी लिमिटेड समयमा छौँ, पछि युट्युब च्यानलमा गएर फेरि हेर्न सक्नुहुन्छ, पज गर्दै आफ्नो कम्पनी छ कि छैन हेर्न सक्नुहुन्छ। सो जानकारीको लागि मैले राखेँ। हामी देख्न सक्छौँ ब्याङ्किङ सेक्टरहरू, डेभलपमेन्ट ब्याङ्कहरू, त्यस्तै गरेर हाइड्रो पावर सेक्टरहरू धेरै होल्डिङमा रहेको, केही इन्सुरेन्स अथवा माइक्रो फाइनेन्स सेक्टरहरू पनि होल्डिङमा रहेको भन्ने कुरा बुझ्न सकिन्छ। समग्र रूपमा हेर्दाखेरि हाइड्रो सेक्टरहरू नै बढी होल्डिङ रहेको भन्ने कुरा यहाँबाट देख्नमा पाउँछौँ। सो अनुसारले तपाईँले आफ्नो स्ट्राटेजी बनाउनु होला। कतिपय ठाउँमा हामीले चाहिँ ब्याङ्कहरू पनि देखेका छौँ, नबढेका ब्याङ्कहरू अनि त्यस्तै गरेर नबढेका हाइड्रो सेक्टरहरू, नबढेका डेभलपमेन्ट ब्याङ्कहरू अलवेज बाई सिग्नलको लागि रेडी छन्। तर त्यही हो रिस्क रिवार्ड रेसियो क्यालकुलेसन गरेर नै डिसिजन लिनुहोस् भन्दै अहिलेको निमित्त भोलिको स्ट्राटेजी अथवा भोलिको निमित्त आज हामीले बनाउने स्ट्राटेजी भनेको एग्रेसिभ बाई र एग्रेसिभ सेल भोलिको दिनमा नहुन सक्छ। तर तपाईँको प्रफिट बुकिङको लेभल हो भने भोलि तपाईँले प्रफिट बुकिङ गर्न चाहिँ सक्नुहुन्छ। तर फ्रेस बाइकको निमित्त भने अलिकति
तल नआइकन अहिले फ्रेस बाईमा नछिर्नुहोस् भन्छु। फ्रेस बाईको निमित्त अब सन्डे नै अर्को हप्ताको पहिलो दिन अथवा दोस्रो दिन नै कुर्नुहोस् भन्दै विशेष गरेर नबढेको सेक्टरमा लगानी गर्नको निमित्त भने ठिक छ, इट्स ओके, बाई गर्न सक्नुहुन्छ भन्दै मैले आजको नेफ्सी अपडेट यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।